अस्ट्रेलियाले नेपाललाई 11-1 गोल अन्तरले पराजित गरेको हो। म्यानमारको मण्डले स्थित मण्डलर्फी स्टेडियममा भएको खेलको अस्ट्रेलियाका लागि मेरी फलोरले दोहोरो ह्याट्रिक गरिन्। पाँचौँ मिनटमा नै अस्ट्रेलियाले नेपालको डिफेन्सको कमजोरीको फाइदा उठाउँदै मेरीले टिमका लागि पहिलो गोल गर्न सफल भयो। त्यसपछि खेलको नवौँ मिनटमा अस्ट्रेलियाले फेरि पेनाल्टीको अवसर पायो, जसलाई मेरीले नै गोल गर्दै अग्रता 2-0 पुर्याइन्। त्यसको 3 मिनटमा फेरि अस्ट्रेलियाका लागि मेरीले नै गोल गर्दै व्यक्तिगत ह्याट्रिक पुरा गरिन् भने टिमका लागि तेस्रो गोल गरिन्। यसपटक पनि नेपालको डिफेन्स अस्ट्रेलियाको एट्याक अगाडि हेरेको हेरे भयो। लगतै अस्ट्रेलियाका लागि मेरीले नै चौथो गोल गरिन्। सुरुवाती 4 गोल गरेकी उनको गोलको क्रम यतिमा रोकिएन। त्यसपछि अर्को गोल खाएको नेपालले 34 मिनटमा 5 गोल खायो। उसका लागि मेरीले व्यक्तिगत 5 गोल गरिन्। नेपालको गोल खाने क्रम यति मात्र रोकिएन। 36 मिनटमा नेपालको डिफेन्सको झुर प्रदर्शनको फाइदा उठाउँदै मेलेन्डाजले टिममा लागि 6 गोल गर्न सफल भइन्। पहिलो हाफको अन्तिममा नेपालका लागि रश्मि कुमारी घिसिङले गोल गर्न सफल भइन्। दोस्रो हाफको सुरुमा नै अस्ट्रेलिया 7 गोल थप्यो। उसका लागि मेरीले नै गोल गरिन्, जसका कारण उनले दोहोरो ह्याट्रिक पुरा गरिन्। 68 मिनटमा रचेल लेबीले अस्ट्रेलियाको अग्रता 8-1 पुर्याइन्। 78 मिनटमा अस्ट्रेलियाले नेपाल विरुद्ध 9 गोल थप्यो।